For real यहाँ this यहाँ time. माथि को अगाडि छ, त्यो अगाडि को घरमा छ एउटा। हाम फाल्यो Upper sense bro. एकटा नक नक तिनी त्यो नक अब एकजना एउटा यहाँ माथितिर छ। Enemy spotted. For real Enemies this time. एउटा मर्यो। त्यो घरमा हान हान घुसेर हान्थ्यो। रोख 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 ए उताको उताको घर पो रे। एनिमी स्पॉटेड फॉर रियल। हम फाल्यो कहाँ भाग्यो त्यो उता पट्टि भाग्यो मेरो मार्छ फॉर रियल दिस टाइम। मलाई बचाउन सकिन्छ कसैले? रोख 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 म बचाउँछु। एले भाग्न नदिनु पर्ने यार। भागेन हाने त कहाँ नगर्यो कहाँ हो फेरि नक कहाँ नक फिनिश मान्छे कि बट हो ब्रो यही अगाडि मार्क द लोकेसन त्यही दुईटा फुटिस्टे भएर त्यो हुन्छ यार। नै तपाईले एउटा नक गर्नु भयो मैले एउटा गरे त्यसको मेरो त किल आयो यही छ माथि मेरो यो घर माथि छ मेरो अगाडि। कहाँ कहाँबाट बुटिस्ट बचाएछ नि त्यो नक त बचाएछ। त्यही त यो पछाडि भागेको त्यही त नक भयो। माथि हो कि कहाँ हो यार थाहै नहुने के हो यस्तो यार। अझै पर स्प्लिटमा झरेको दुईजना के भयो तिनीहरू हो बढाए पनि बे मा जस्तै मारिरहेको थियो होला अघि सुरुमै मारिरहेको थियो तिनीहरूले त सब हाम्रो बट मारिदियो नि बाइक लिएर गयो तिनीहरू बाइक लिएर आयो कता यहीँ अगाडि छ पछाडि कसले हाने हो एनिमी स्पॉटेड फॉर रियल दिस टाइम। यहाँ भित्र आयो भाग्न लायो हाने केडा छिटो आउन तिनै जना छ। लास्ट वान लास्ट वान लास्ट वान अलरेडो ओ ओ म अट्के म फोके ब्रोलाई 1v4 ओइ कति खाए ब्रो यो अहिले थै थाइ छैन छोडो त म अट्के यार मा कडक छ यार म अट्के नाको के ब्रो लाई म अट्के यार पहिले आउन मिल्छ मिल्छ गाडी लिएर न एक्जाम्पल दिन्छु लुट छुट हानम त गल न ए तान न हे मा कडक छ यार के गर त यार म भित्र न यहाँ न घुसाइ त म बच्न चाहिँ बत्थिन धेरै अर्कोतिर ल्याऊ न को फेरि दिमाग हेर न दिमाग केटाहरूको आम्मा न कस्तो खतरा हो। बाइक छिराउ न बाइक बाइक यहाँभित्र कसरी अड्क्यो हेर न हजुर कहाँ कुनामा गएको थिएँ म बच्चे मैं गड़क सर कौन वाला नहीं मैं फिनिश करो अंदर तू ही जाना है डायरेक्ट फिनिश करना हाँ फिनिश ही करना है तो फिक्स फिनिश करते हैं इस शूट में बर्तन खोल दिया यहाँ बस में बर्तन एटैक्टर के कौन देश को पिलेर हो भी इन्हें रो आज वाले तो क्यों मलाई तो क्यों नॉक बोगी सब जाना यार क्यों यार नेपाली ने हो यार ए मार के ए मार के को अटके फेरि
गाडी नचाहिँदै रहेछ यहाँ यो बिचमातिर फर्केर यो माथि चढ्ने जम्प हान्यो नि निस्किनु हुन्न के म घुप्टो परे मान्छे हो नि त बे आर्टिफिसियल आर्टिफिसियल त डिफरेन्ट हो नि त केटा हो त्यो बुझ न यार हेर न एकछिन हेर न म अड्के है नेचुरल त्यहाँ अड्किनु र आर्टिफिसियल अड्किनुमा डिफरेन्ट हुन्छ तिम्रो आर्टिफिसियलमा पछि भित्र छिर्नु भित्र छिर्नु अँ बाहिर निस्किनु त निस्किनै मिल्दैन ल ओ ब्रो म कहाँ भित्र छिर्यो ल ट्र्याक्टर भित्र छिर्यो ब्रो ननिस्किने हुन्छ नि ले ए यो त भुतिया ट्र्याक्टर रहेछ बे महाकडक्स भुतिया ट्र्याक्टर रहेछ बच्यो बच्यो हुन्छ